त अहिले अहिले हामी क्वेसन नम्बर 5 सल्युसन गर्छौँ। अहिले हामी क्वेसन नम्बर 5 के कुन प्रब्लममा छौँ हामी? ड्युअलिटी इन लिनियर प्रोग्रामिङ प्रब्लम अन्तर्गतको प्रब्लम क्वेसन नम्बर 5 सल्युसन गर्न गइरहेछौँ। 5 तपाईँले हामी अहिले सल्युसन गरौँ। यो 2062 मा पनि सोधेको क्वेसन हो। यो सल्युसन गरेपछि तपाईँको जति पनि यहाँनिर क्वेसन एक्सर्साइजमा छ सबै सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँले यो अर्को क्वेसन सल्भ गर्न सक्नु भएन भने तपाईँ अर्को भिडियो क्लासेस हेर्नु होला, त्यहाँनिर सल्युसन गरिएको हुन्छ। त अहिले हामी क्वेसन नम्बर 5 सल्युसन गर्न गइरहेको छौँ। यहाँनिर तपाईँको डाइरेक्ट यहाँ प्रब्लम दिएको छ। यहाँ हाम्रो प्रब्लम दिएको छ। ल हेर्नुहोस् त, अहिले हाम्रो क्वेसन के छ भन्दाखेरि, प्रब्लम म यहाँ कपी गर्छु। गिभेन क्वेसन नम्बर 5 गिभेन यहाँनिर क्वेसन गिभेन के दिएको छ? गिभेनमा हामीलाई मिनिमाइज गर्नु छ। के मिनिमाइज गर्नु छ? कस्ट। मिनिमाइज कस्ट। सी मिनिमाइज गर्नु छ कस्ट। कति छ? मिनिमाइज कस्ट 300A प्लस 800B मिनिमाइज गर्नु छ। सब्जेक्ट टु A प्लस B इक्वल्स टु 200, A lesser equals to 40, B greater equals to 30, where A, B पोजिटिभ छ। हामीलाई यहाँ क्वेसनमा के सोधेको छ? इन्टरप्रेट द भ्यालु अफ ड्युअल फ्रम फाइनल टेबल अफ प्राइमल सल्युसन। पहिला प्राइमलकै सल्युसन गर्छौँ, प्राइमल प्रब्लम लेखेर र त्यसकै सल्युसन गर्छौँ, र सल्युसन गरिसकेपछि यो त प्राइमल हो नि, यो गिभेन सल्युसन, यसलाई सल्युसन गर्छौँ। यही सल्युसनबाट हामीले ड्युअलको पनि यसको फाइनल टेबलबाट ड्युअलको पनि सल्युसन गरिदिन्छौँ। यसको डुअलिटी प्रब्लम त लेख्न थाहा छ, कसरी लेख्ने डुअलिटी प्रब्लम थाहा छ, त डाइरेक्ट सल्युसन गरिदिन्छु प्राइमलकै सल्युसनबाट। त्यो कसरी गर्ने भन्ने क्वेसन छ। हेर्नुहोस्, विनयजी तपाईँ भिडियो अफ गर्नुहोस् त, आफ्नो भिडियो अफ गर्नुहोस्, डिस्टर्ब भयो। ल हेर्नुहोस् त, यो त क्वेसन बुझ्नुभयो। यसलाई हामीले के भन्छ? नर्मल सल्युसन गर्छौँ, जस्तै लास्ट एक्सर्साइजमा लास्ट च्याप्टरमा पढेको थियौँ त्यस्तै गर्छौँ। सल्युसन गरिसकेपछि इन्डमा जब प्राइमलको यो प्रब्लमको सल्युसन हामीले सल्युसन कन्क्लुड गर्छौँ, त्यसपछि हामीले डुअलिटीको पनि त्यहीँनिर सल्युसन गरिदिन्छौँ। डुअलिटीको भेरिएबल डिफाइन गरेर त्यही सल्युसन गरिदिन्छौँ। त्यही भनेको छ डुअलिटीको पनि। यहाँनिर हेर्नुहोस्, इन्टरप्रेट द भ्यालु अफ डुअल फ्रम द फाइनल टेबल अफ प्राइमल सल्युसन। प्राइमल सल्युसन गरिसकेपछिको डुअलिटीको भ्यालु फाइन्ड गर्नुहोस् भनेको छ। त सबभन्दा पहिला त प्राइमल सल्युसन गरौँ युजुअल मेथडबाट। त्यसलाई प्राइमल, यो धेरै महत्त्वपूर्ण छ है यस्तो क्वेसनहरू, किनभने यो लिनियर प्रोग्रामिङको बेसिक कन्सेप्टमा पनि सल्युसन गऱ्यौँ र पछि लास्टमा 1-2 लाइन थपिदिन्छौँ डुअलिटीको सल्युसन पनि, है त। यो प्राइमल सल्युसन त पुरानै च्याप्टर जस्तै भयो है। त्यसलाई कसरी गर्ने त भन्दाखेरि, सबभन्दा पहिला त यसलाई स्ल्याक भेरिएबल, यस्तो केसमा आर्टिफिसियल भेरिएबल थप्ने। यहाँनिर स्ल्याक भेरिएबल, यहाँ सरप्लस भेरिएबल एड गर्ने भन्ने थाहा छ नि। त बाई इन्ट्रोड्युसिङ पहिला सिम्प्लेक्स, क्वेसनले भनेअनुसार पहिला सिम्प्लेक्स गर्ने हो, त्यसपछि डुअलिटीको आधारमा सल्युसन, सिम्प्लेक्स टेबलबाटै डुअलिटीको सल्युसन गरिदिन्छौँ। त्यो कसरी गर्छौँ त्यसको स्किल हेर्नु होला। त बाई इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल, स्ल्याक त्यसपछि सरप्लस एन्ड आर्टिफिसियल variables in the given linear programming problem we get। ल लिनियर प्रोग्रामिङ प्रब्लममा इन्ट्रोड्युस गर्नुहोस् त, कति हुन्छ? मिनिमम C इक्वल्स टु 300A प्लस 800B, त्यसपछि सब्जेक्ट टु
कन्स्टेन्ट लेख्नुहोस् त ए प्लस बी प्लस यहाँनिर एबी प्रयोग गरिएको छ, त्यही भएर हामी आर्टिफिसियल भेरिएबल अथवा डमी भेरिएबल डी लेखिदिउँ ल। एबी प्रयोग गरेकोले कन्फ्युजन हुन सक्ने सम्भावना छ, त्यही भएर डी1 लेखिदिउँ। हुन्छ, डी1 भयो डमी भेरिएबल 200 इक्वल टुमा त एउटै डमी भेरिएबल एड गर्ने। यसको लागि ए प्लस यस1 स्ल्याक भेरिएबल इक्वल्स टु 40 ग्रेटर देन छ, त्यही भएर ए बी प्लस बी माइनस सरप्लस भेरिएबल, त्यसको लागि डमी भेरिएबल इक्वल्स टु 30 र एन्ड हाम्रो कुन कुन भेरिएबल भयो ए बी एस1 एस2 डी1 डी2 अल आर पोजिटिभ। यस यहाँ एस2 हो, डी अल आर पोजिटिभ। ल यो भयो। हो, किन डी1 प्रयोग गरिदिनु? डमी भेरिएबल पनि भन्ने गरिन्छ आर्टिफिसियल भेरिएबललाई, मैले सुरुमै पनि क्लासमा भन्दा डमी। अब यहाँ ए चाहिँ ओरिजिनल भेरिएबल, यो प्राइमल भेरिएबल आइरहेको छ, ए र बी लेखिसकेको छ क्वेसनले। अब यहाँ फेरि पनि ए लेख्यो भने कन्फ्युजन हुन सकिन्छ कि पछि सल्युसन गर्दा, त्यही भएर छुट्टै भेरिएबल होस् भनेर त्यसरी गरिदिएको। नभए प्रायः हामीले आर्टिफिसियललाई ए1 ए2 लेख्ने गरेको थियौँ नि, त्यही भएर। अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नुहोस् त। यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेखिरहेको छौँ। कुन फर्ममा? स्ट्यान्डर्ड फर्ममा लेखिरहेको छौँ त के गर्छौँ? मिनिमम सी इक्वल्स टु 300A प्लस 800B प्लस 0 S1 प्लस 0 S2। अनि डमी भेरिएबलको लागि यो मिनिमाइजेसन हो, त्यही भएर 100 लिने कि 100 लिनुहुन्छ या 1000 या 10, कति लिने भन्नुहोस् त? किनभने यहाँ 3 डिजिटको छ, त्यही भएर 1000 लिउँ। 1000 डी1 1000 डी1 प्लस 1000 डी2 प्लसमा, किनभने मिनिमाइजेसन हो नि त, त्यही भएर 1000 किन लियौँ भन्ने बुझिसक्नुभयो। सब्जेक्ट टु यसको कति हुन्छ भन्नुहोस् त? ए प्लस बी प्लस 0 S1 प्लस 0 S2 प्लस 1 D1 प्लस 0 D2 इक्वल्स टु 200। यसको लागि A1 प्लस 0B प्लस 1 S1 प्लस 0 S2 प्लस 0 D1 प्लस 0 D2 इक्वल्स टु 40। 0A माइनस 1 and A1B प्लस -1 and 0 S1 -1 S2 plus 0 D1 1 D2 equals to 30 and A B S1 S2 D1 D2 all are positive। ल अब अब यसको सिम्प्लेक्स टेबल अब लेख्न गइरहेको छौँ। सिम्प्लेक्स टेबल 1 सिम्प्लेक्स टेबल 1 मा कतिवटा छ? 1 2 3 वटा रो, 3 वटा रो लिन सक्छौँ। रो 1 रो 2 रो 3, त्यसपछि यहाँ बेसिक भेरिएबल, त्यसपछि कन्स्टेन्ट,
कन्स्टेन्ट पछि कुन कुन छ बाँकी? ए, बी, S1, S2, त्यसपछि D1, D2, त्यसपछि रेसियो। यहाँ CJ, ZJ, ZJ minus CJ, भ्यालु सब्स्टिट्युट गरौँ त अब। कति छ? फर्स्टमा हाम्रो 1। साउन्ड त क्लियर छ नि, युजुअल छ कि फरक छ? क्लियर छ सर। ल गुड। ल अब यो 1 1 0 0 1 र 0, दोस्रो 1 0 1 0 फेरि 0 फेरि 0, ठिक छ यो? त्यसपछि 0 1 0 0 1 minus 1, माइनस कुनमा छ? S2 मा माइनस हुनुपर्ने होइन र? 0 1 0 minus 1 0 minus 1 0 1, ठिक छ? माथिको ठिक छ? 1 0 1 0 0 0, ठिक छ। ओके, अब ठिक छ। कन्स्टेन्ट 30 40 र यो 200 हेर्नुहोस् है। कोफिसिएन्ट माथिको 300, त्यसपछि 800, अनि 0 0 1000, अगेन 1000, यसरी दिएको छ। हेरौँ अब। ओके, अब हेर्नुहोस् त, ZJ माइनस CJ बेसिक भेरिएबल कुन कुन हुने भयो भन्नुहोस् त? बेसिक भेरिएबल 1 0 0 कुन हो? 1 0 0, यो D1, त D1 भयो बेसिक भेरिएबल। अर्को 0 1 0 0 1 0 कुन छ? 0 S1, त्यसपछि 0 0 1 D2, यो 1000 यसको कोफिसिएन्ट, S1 को 0 र D1 को पनि 1000 है। ल अब ZJ को भ्यालु कम्प्युट गरौँ त। कति हुन्छ यो? 2000 र 30,000, कति भयो? 200,000 र यो भयो 30,000, त 230,000, 230,000, यो 1000, यो 2000, यो 1000, 0 1000 minus 1000, मिस्टेक भयो, यो minus 1000 minus 1000, यो 1000, ठिक छ? यो 1000, यो 0, यो 0। अब करेक्ट छ? ठिक छ भाइ। ल ZJ माइनस CJ 700, यो 1200, 0 minus 1000, 0 र 0। ओके, ल अब रेसियो हेर्नुहोस् त। यसको रेसियो की रो अल ZJ माइनस CJ आर नट यो नेगेटिभ आइसक्यो नि त यहाँ। त अल हामीले मिनिमाइजेसनको गरिरहेको छौँ, त नन पोजिटिभ हुनुपर्ने। अल ZJ माइनस CJ आर नट नन पोजिटिभ। So the
solution is not optimum है solution optimum भएन त्यसो भए अब हामीले कि कलम सिलेक्सन गर्नुपर्दा म्याक्सिमम पोजिटिभ भ्यालु कुन हो त म्याक्सिमम पोजिटिभ भ्यालु त यही नै हो है यो म्याक्सिमम पोजिटिभ हो कि नै त यसको यो भयो हाम्रो की कलम यो हाम्रो भयो की कलम हेर्नुहोस् की कलम भयो की कलममा रेसियो क्याल्कुलेसन गरौँ त यसको रेसियो भयो 200 यहाँ रेसियो यो त नलेखौँ यो रेसियो भयो 30 भनेपछि की रो हाम्रो R3 हुने भयो की रो कुन भयो त R3 यो हाम्रो की रो भयो यो के भयो त हाम्रो यो की रो भयो हेर्नुहोस् की एलिमेन्ट त्यसो भए 1 यो हाम्रो की एलिमेन्ट भयो 1 त की एलिमेन्ट की एलिमेन्ट त 1 भयो यो 1 हुँदा न्यू R3 क्याल्कुलेसन गर्दा न्यू R3 भनेको ओल्ड R3 डिभाइड बाई 1 अर्थात् ओल्ड R3 नै ओल्ड R3 कति छ सेम त्यही 30 0 1 0 माइनस 1 0 1 यो भयो न्यू R3 ल न्यू R3 जस्ताको त्यस्तै यसमा फरक परेन अब न्यू R3 आइसकेपछि यो अब न्यू R2 इक्वल्स टु ओल्ड R2 माइनस न्यू R3 इन्टु कति 0 त 0 ले मल्टिप्लाई गर्दा ओल्ड R2 नै भनेपछि न्यू R2 र ओल्ड R2 सेम नै भयो यो पनि सेम भयो यो पनि सेम नै हुने भयो अब फेरि न्यू R3 न्यू R1 अब न्यू R1 इक्वल्स टु ओल्ड R1 माइनस न्यू R3 लाई कतिले मल्टिप्लाई गर्ने यहाँ हेर्नुहोस् 1 ले त यो बरु क्याल्कुलेसन गरौँ त यहाँनिर न्यू R1 कति छ न्यू R1 हामीसँग एभाइलेबल छ न्यू R1 हामीसँग छ 200 1 1 दुईटा 0 1 0 अनि माइनस न्यू R3 अब घटाउँछु यहाँ ओल्ड R1 यो ओल्ड R1 हैन यो लेखेको ठिक होइन ओल्ड R1 अब यो न्यू R3 कति छ न्यू R3 भनेको यही नै 30 0 1 0 माइनस 1 0 1 अब यो आयो हाम्रो न्यू R1 आयो यो कति माइनस माइनस घटाउने त हो नि प्लस माइनस माइनस यो 170 1 0 0 1 1 माइनस 1 ल अब यसपछि सिम्प्लेक्स टेबल 2 सिम्प्लेक्स टेबल 1 न्यू R1 न्यू R2 न्यू R3 सिम्प्लेक्स टेबल 2 सिम्प्लेक्स टेबल 2 मा R3 र R2 त सेम R1 मात्र परिवर्तन भयो R3 र R2 सेम नै भयो मात्र R1 परिवर्तन भएको छ यो तपाईहरु ड्र बनाउनुस् तबसम्म R1 मात्र परिवर्तन भएको छ सर हजुर हामीले के हिजो ड्युलिटी मेथडबाट यही क्वेशनहरु सल्भ गरे थियो आज चाहिँ सिम्प्लेक्स मेथडबाट गरे किन सर म त बुझिन यो क्वेशनै यो क्वेशनले के भनेको छ हिजो हामीले स्किल्स सिक्यौं कि कुनै सिम्पल प्रब्लम छ त्यो सिम्पल लिनियर प्रोग्रामिङ प्रब्लमलाई डुअल प्रब्लममा कसरी कन्भर्ट गर्ने त्यो टेक्निक जान्यौं है त्यो त खाली ट्रान्सफर्मेसन मात्र सिक्यो अस्ति त्यो 2-5 मार्कमा सोधिन्छ खास इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ आजको प्रब्लम के छ एउटा प्राइमल प्रब्लम दिएको छ त्यो प्रब्लमलाई सल्युसन गर्छौं सल्युसन आइसकेपछि जुन अन्तिम टेबल छ नि त्यहीबाट ड्युअल सल्युसन डाइरेक्ट गर्दिन्छौं
ड्युअल प्रब्लमको जुन हुन्छ त्यसको डाइरेक्ट सल्युसन त्यहीबाट गर्छौँ कसरी गर्ने त्यो अन्तिम सल्युसनसम्म पुगौँ त्यसपछि अन्तिम सल्युसन जुन प्राइमलको हुन्छ नि त्यहीबाट डुएलको सल्युसन यो हुन्छ भनेर लेखिदिन्छौँ है यो र 3 मा पनि त्यही क्वेसन हो है सर अँ हामीले पहिले हो सिम्पल बाट गरे अनि मात्रै हो अनि यति डुएल प्रब्लम हो र क्वेसन नम्बर अहिले कति नम्बर 5 को गरिरहेको छु नि 4 मा के छ डुएलमा कन्भर्ट गरेर डुएल सल्युसन गरौँ डुएल सल्युसनको अन्तिमबाट प्राइमल सल्युसन गरिदिउँ त्यो भनेको छ यो चाहिँ तपाईँलाई अर्को यदि कन्फ्युजन भयो भने अर्को भिडियो क्लास हेर्नु होला 4 मा चाहिँ क्वेसन भनेको छ यसरी क्वेसन भन्छ ओरिजिनल प्राइमल सल्युसनलाई सल्युसन गर्नुहोस् र अन्तिम टेबलबाट डुएल सल्युसन दिनुहोस् यस्तो क्वेसन हुन्छ कहिलेकाहीँ के हुन्छ प्राइमल प्रब्लमलाई डुएलमा कन्भर्ट गर्नुहोस् डुएल सल्युसन दिनुहोस् डुएल सल्युसन गरेपछि फेरि प्राइमल सल्युसन गरिदिनुहोस् डुएलको लास्ट टेबलबाट भन्ने क्वेसन हुन्छ त्यो क्वेसन एकचोटि केयरफुली पढ्नु होला है त त्यो जे छ त्यही डुएलमा कन्भर्ट गरेर सल्युसन गर्न भनेपछि डुएलमा कन्भर्ट गरेर डुएलको सल्युसन गर्थ्यौँ यसै गरी जुन 4 नम्बरमा छ तर यहाँ क्वेसन सोधेको छ प्राइमलकै सल्युसन गरौँ पहिला सल्युसन गरिदिउँ त्यसपछि लास्ट अन्तिम टेबलमा डुएल सल्युसन पनि सो गरौँ अन्तिम टेबलको मद्दतले भनेको छ बुझ्नुभयो क्वेसन ल अब हामीले फर्स्ट रो कति छ 170 त्यसपछि 1 त्यसपछि 0 0 1 1 माइनस 1 भयो यो छ अब बेसिक भेरिएबल भन्नुहोस् त कुन कुन छ बेसिक भेरिएबल बेसिक भेरिएबल 100 कुन हो D1 ओके भयो नोट गर्नुभयो हजुर भयो सर ल अब हामीले यहाँनिर यो बेसिक भेरिएबल कुन कुन भयो भन्नुहोस् त बेसिक भेरिएबल 100 D1 बेसिक भेरिएबल D1 त्यसपछि अर्को S1 अनि B D1 को 1000 कोएफिसिएन्ट S1 0 B को 800 है 1000 0 800 ल अब भ्यालु क्याल्कुलेसन गर्नु त ZJ को भ्यालु ZJ को भ्यालु यो त कति हुन्छ माइन मल्टिप्लाई गर्दा आर्थिक यो 0 भयो 3वटा 0 यसमा चाहिँ तपाईको 1000 800 0 200 अनि 1000 minus 200 ZJ minus CJ 700 0 0 200 0 minus 1200 ल यहाँ पनि अगेन सेम प्रब्लम आयो all ZJ minus CJ are not so the solution is not optimal अब यसमा म्याक्सिमम पोजिटिभ भ्यालु कुन हो त म्याक्सिमम पोजिटिभ कि नेगेटिभ खोज्छौँ म्याक्सिमम पोजिटिभ यही त यो भयो हाम्रो की रो हाम्रो यो आयो यो भयो हाम्रो की कलम रेसियो क्याल्कुलेसन गर्नुहोस् त 170 40 त यो त लेख्नु त मिनिमम यो सिलेक्सन भयो भनेपछि यो हाम्रो आयो यो हाम्रो भयो की एलिमेन्ट 1 ठिक छ माथिको ठिक छ अब हामीले के गर्छौँ R2 न्यू R2 इक्वल्स टु ओल्ड R2 डिभाइड बाई 1 र यो पनि ओल्ड R2 नै भयो ल ओल्ड R2 कति छ हाम्रो ओल्ड R2 यही नै रहन्छ 40 1 0 1 0 0 0 ल यो भयो ओल्ड R2 त्यसपछि ओल्ड R2 आइसकेपछि हाम्रो यो की एलिमेन्ट त यो भयो 1 त्यसपछि R3 ओल्ड R3 न्यू R3 भनेको ओल्ड R3 माइनस 0 इन्टु R2 त यो कति भयो ओल्ड R3 नै भयो ओल्ड R3 भनेपछि यो सेम नै रह्यो R2 पनि सेम R3 पनि सेम नै भयो हेर्नुहोस् R3 पनि सेम नै भयो त्यसपछि R1 अब न्यू R1 परिवर्तन हुन्छ न्यू R1 मा R1 इक्वल्स टु ओल्ड R1 माइनस 1 इन्टु
1 into new R2. New R2. तो old R1 छ हाम्रो 170 old R1. Old R1, new R2 अब. Old R1 छ हाम्रो 170 1 0 0 1 1 minus 1 र new R2 भनेकै old R2 हो. So 40 1 0 1 0 0 अनि घटाउनु पर्ने हुन्छ. घटाउँदा new R1 कति भयो 130 आयो 0 0 minus 1 1 1 अनि minus 1. यो भयो new R1 को भ्यालु. अनि अब सिम्प्लेक्स टेबल 3 तीनटै भ्यालु R1 R2 R3 आइसक्यो. भन्नुस् त सिम्प्लेक्स टेबल अब 3. अलिकति फास्ट भयो कि मैले यो हिसाब गर्दिएँ. अब तपाईहरु लेख्नुस् न. यति त गर्न सक्नुहुन्छ नि, त्यही भएर मैले फास्ट गर्दिएँ. किन फास्ट गर्दिएँ भन्दाखेरि मैले मेट्नु परेन नि. मलाई मेट्नु परेन, तपाईहरुले लेख्नुपर्छ. मलाई मेट्नु पर्यो, मैले चेन्ज गरेँ. अनि म सिम्प्लेक्स टेबल चेन्ज गरिदिन्छु. तपाई त्यो लेख्नु होला. यतिसम्म त अघिको लेखिसक्नु भएको छ. त यो तपाईको कुन सेम रह्यो? सेम कुन रह्यो? हेर्नुस् त R1 न्यू R2 सेम, R3 सेम भयो हैन? R1 मात्र परिवर्तन. R2 र R3 त सेम. यो मलाई लेख्नै परेन. R1 मात्र परिवर्तन गर्छु म. R1 मात्र ल हेर्नुस् त. यो मेटिरहेको छ, तबसम्म तपाई टेबल गर्दै जानुस्. R1 को ठाउँ मात्र म फिल अप गरिदिन्छु नयाँ. यो टेक्निक तपाईहरुलाई थाहा छ. यति लेखेर म एकछिन फेरि 1-2 मिनेटको ब्रेक लिन्छु. तपाईहरु लेख्दै जानु होला. त R1 मात्र परिवर्तन भयो. R2 र R3 त सेम हुन्छ. ल अब कपी गरौँ त. R1 को कति आइसक्यो 130 0 0 -1 1 1 -1. ल अब तपाईहरुले यो टेबल सिम्प्लेक्स टेबल 3 गर्नुस्. सर भयो. ल अब यसपछि अब हामी बेसिक भेरिएबल अब लेखौँ त. बेसिक भेरिएबल D1. बेसिक भेरिएबल अब D1 त्यसपछि A त्यसपछि B. A को कोफिसिएन्ट A को 300, B को कोफिसिएन्ट 800 र D1 भनेको 1000 हैन. ल अब भ्यालु क्याल्कुलेसन गर्नुस् त. कति आउँछ यसको? यो भ्यालु आयो. यो हाम्रो भ्यालु कति हुन्छ यो? यहाँ आउँछ 166,000 हुन्छ हो. किनभने 13 यो 4 त्यो 12 हैन 166. त्यसपछि यो 300 अनि यो 800 यो 700 -700 -700 र यो 200 यो 1000 यो -200. ल ठीक छ. ओके. अब ZJ - CJ 0 0 अगेन -700 यो भयो 200 आइसक्यो. हेर्नुस् है. 0 र -1200 फेरि पोजिटिभ यहाँ देखिरहेछौँ.
all zj and cj are non-positive, so all not non-positive. त्यही भएर so the solution is optimum, not optimum. कि -200 यो माइनस गर्दा 1200 हुन्छ नि त यहाँ। अब यो पोजिटिभ आइसक्यो हामीसँग, यहाँ पोजिटिभ यहाँ देखिरहेको छु, यो पोजिटिभ हो। त पोजिटिभ हुँदा यो हाम्रो की कलम कुन भयो त? यो की कलम भयो, हेर्नुहोस् यो हाम्रो के भयो त? की कलम, यो की कलम भयो है। अनि की कलम यो हुँदा रेसियो लिनुहोस् त 130, यो त लेख्न मिलेन, इन्फिनिटी भइदिन्छ हो। त्यसपछि यो पनि यही नै भयो एउटा, यो नेगेटिभ आउँछ, यो नेगेटिभ, यो रेसियो, एउटै रेसियो भयो हाम्रो, यो भयो है त 130 रेसियोले। त यो भयो हाम्रो, यो भयो की रो, त की रो भयो। की एलिमेन्ट कुन भयो? यो हाम्रो की एलिमेन्ट 1 नै भयो। यो भइरहेछ हाम्रो की कलम। की कलम कुन छ? यो हाम्रो की कलम है। ल अब त्यसो भए की कलम छ, की एलिमेन्ट पनि त्यही नै हुन्छ। त्यसो भए न्यू r1 इक्वल्स टु ओल्ड r1, की एलिमेन्ट पनि 1 नै भयो, त्यही भएर न्यू r1 ओल्ड r1 की एलिमेन्ट ओल्ड r1, त यो पनि ओल्ड r1 जतिकै हुन्छ। ओल्ड r1 कति छ? ओल्ड r1 हाम्रो 130 0 0 -1 1 1 -1, यो न्यू r1 भयो है। एकचोटि हेर्नुहोस्, त्यसपछि कपी गर्नु होला, केही छैन, टाइम दिन्छु। पहिला के गर्दैछु, कहाँ परिवर्तन हुन्छ त्यो हेरौँ। अब यो न्यू r2 भनेको ओल्ड r2 माइनस 0 इन्टु न्यू r1। अब न्यू r1 लाई 0 0 हुन्छ, किनभने यहाँ 0 छ नि त, त्यही भएर यो भनेको कति भयो? न्यू ओल्ड r2 नै भयो, ओल्ड r2 नै हुने भयो। हेर्नुहोस् त यो r1 यथास्थितिमा रहन्छ, r1 जस्ताको त्यस्तै, r2 पनि सेम रहन्छ। अब r3 को कुरा गरौँ। अब यो r2 पनि सेम नै रह्यो। r3 मा न्यू r3 इक्वल्स टु ओल्ड r3 माइनस अनि की एलिमेन्ट कति छ? -1, यो की कलम एलिमेन्ट -1 इन्टु न्यू r1। ल त माइनस इन्टु माइनस प्लस गर्नुपर्ने हुन्छ हो, त्यही भएर r3 चाहिँ परिवर्तन चाहिँ हुन्छ। त यो हामीले यो मेट्छौँ। यो r3 लेख्नुपर्ने हुन्छ र यहाँ न्यू r1 लेख्नुपर्ने हुन्छ। यहाँ न्यू r3 को भ्यालु आउँछ है। ल एकछिन हेर्नुहोस्, त्यसपछि कपी गर्नुहोस् यदि कन्फ्युजन छ भने। r3 ओल्ड r3 हामीसँग छ 30 0 1 0 -1 0 1, र न्यू r1 छ हामीसँग। न्यू r1 त पुरानै r1 हो, न्यू r1 भनेकै ओल्ड r1 हो। 130 0 0 -1 1 1 -1, अनि अब प्लस गर्नुपर्ने छ, त्यही भएर 160 भयो, 0 भयो, 1 भयो, -1 0 1 र 0। ल भइसक्यो। त्यसपछि हेर्नुहोस् है, अहिले कपी नगर्दा पनि हुन्छ, पहिला यो पुरै लेखौँ त्यसपछि। अब हामीले सिम्प्लेक्स टेबल 4 मा जान्छौँ। सिम्प्लेक्स टेबल 4, सिम्प्लेक्स टेबल 4 को लागि कुन सेम भयो? न्यू r1 र r2 दुईटै सेम छ, r1 र r2 सेम। भनेपछि यसलाई परिवर्तन गर्नु परेन। r3 लाई परिवर्तन गर्नुपर्ने भयो, सो हामीले के गर्छौँ? r3 लाई परिवर्तन गरिदिन्छौँ। r3 लाई कसरी? 1 यो पनि हटाउँ, यो पनि अर्कै भ्यालु आउँछ, त्यही भएर यो पनि मेटिदिउँ। यो पनि मेटौँ। अनि यहाँ छ 160 0 1 -1 0 1 0। ल यो भयो।
अब यहाँसम्म कम्प्लिट गर्नुहोस् त, यहाँसम्म टेबल गर्नुहोस्, त्यसपछि कम्प्लिट भएपछि भन्नु होला ल। ल अब मलाई तपाईँहरूले बेसिक भेरिएबल अब भन्नुहोस् त। बेसिक भेरिएबल पहिला 100 कहाँ छ? 100 यो S2 100 A र अर्को आयो B। ओके, यो भयो हाम्रो, यो भयो त, S2 AB भयो हाम्रो, यो बेसिक भेरिएबल भयो होइन। एकैछिन, S2 AB ठिक छ। कोफिसियन्ट यसको 0, A को 300 र यसको 800। ल यसको ZJ को भ्यालु भन्नुहोस् त। 12 1 4 1,40,000 चारवटा 0 हुन्छ होला, हो 4वटा 0। यसको भ्यालु भन्नुहोस् त। 300 800 minus 500 0 800 0। अब सब्ट्र्याक्ट गर्नुहोस् त। 0 0 minus 500 0 minus 200 minus 1000 हो। अब all ZJ and are non-positive, so the solution is optimum। ल सोलुसन अप्टिमम आइसक्यो, हेर्नुहोस् सोलुसन अप्टिमम आइसक्यो। त्यही भएर के एलिमेन्ट लेख्नु आवश्यक अब पर्दैन यताको। ल अब हामीले त्यसो भए अब यति अप्टिमम सोलुसन आइसकेपछि के लेख्ने? हेन्स के लेख्छौँ त भन्दाखेरि म्याक्सिमम कि मिनिमम हो यो हाम्रो अहिले? मिनिमम कस्ट C इक्वल्स टु कति? यो 1,40,000 है। मिनिमम कस्ट इज मिनिमम फर A को भ्यालु कति? A को भ्यालु 40 and B को भ्यालु 160 and S2 को भ्यालु 130 भयो। यो भयो हाम्रो कुन सोलुसन भयो त? प्राइमल सोलुसन। यसलाई हामीले के भन्छौँ? प्राइमल सोलुसन भनेको सुरुवातकै, यसलाई हामीले के भन्छौँ? प्राइमल सोलुसन। जुन ओरिजिनल क्वेसन हुन्छ नि हो त्यसको सोलुसन गर्छौँ, यसलाई प्राइमल सोलुसन भन्छौँ। अब हेरौँ, यही टेबलबाट हामी डुएल सोलुसन पनि लेखिदिन्छौँ है। ल प्राइमल सोलुसन लेख्नुभयो भने यहाँसम्म कम्प्लिट भयो भने अब डुएल सोलुसनको कसरी प्रिपेयर लेख्ने यही टेबलबाट, त्यसको कन्सेप्ट म भन्न गइरहेको छु। ल तब डुएल सोलुसन यहाँ लेखिरहेको छु म, डुएल सोलुसन। अब नयाँ कुरा यो आयो है, थप। यहाँसम्म त युजुअल प्याटर्नमा हामीले सल्भ गर्यौँ, नयाँ अहिलेसम्म केही देखिएको छैन। लिनियर प्रोग्रामिङ च्याप्टरमा पढेको सेम त्यही यहाँसम्म भयो। अब हामी यहाँदेखि नयाँ सुरु गर्छौँ। यहाँबाट के त? डुएल सोलुसन। डुएल सोलुसनमा सबभन्दा पहिला हामीले के गर्छौँ त भन्दाखेरि अप्टिमम सोलुसन यसैबाट प्राप्त गर्न सक्छौँ। सबभन्दा पहिला के गर्छौँ? स्टार्टिङ बेसिक भेरिएबल। यहाँ यो जे म भन्छु तपाईँले भन्नु होला, स्टार्टिङ बेसिक भेरिएबल भन्नु होला। त्यसपछि नेट अप्टिमम इभ्यालुएटर ZJ भन्नु होला। त्यसपछि डुएल भेरिएबल ल यो तीनवटा भन्नुहोस् त। ल यो तीनटा कुरा भन्नुहोस्। मलाई स्टार्टिङ बेसिक भेरिएबल कुन कुन हो भन्नुहोस् त। स्टार्टिङ भनेको टेबल, सिम्प्लेक्स टेबल 1 को बेसिक भेरिएबल भन्नु होला मलाई। स्टार्टिङ बेसिक भेरिएबलको मिनिङ बुझ्नुभयो? D1 त्यसपछि S1 अनि त्यसपछि D2 हो। ल अब मलाई भन्नुहोस् नेट अप्टिमम इभ्यालुएटर भनेको लास्ट सिम्प्लेक्स टेबलको, अन्तिम सिम्प्लेक्स टेबलको ZJ को भ्यालु भन्नुहोस्। ZJ को भ्यालु, यो भ्यालु D1 को कोफिसियन्ट, D1 को कोफिसियन्ट कति छ? Z को हेर्नुहोस्, D1 को 800
ल त्यसपछि S1 को माइनस लिँदा प्लस गरिदिनु पर्ने हुन्छ किनभने यो त क्वान्टिटी हो त्यही भएर माइनस आउँदा पनि हामीले के गर्छौँ याद राख्नु होला माइनस आए पनि यसलाई हामीले के गर्छौँ प्लस लिन्छौँ यो भेरिएबल हो नि त्यही भएर प्लस लिने ल कति भयो 500 र D2 को कोएफिसिएन्ट 0 त 0 भयो डुअल भेरिएबल भन्नुस् त डुअल भेरिएबल एउटाको W1 W2 W3 भयो है ल अब भन्नुस् त यो यहाँसम्म ठिक छ ल र यो मिनिमाइज हो भने डुअल प्रब्लममा के गर्छौं मिनिममको डुअल प्रब्लम के हुन्छ डुअलको मिनिमम म्याक्सिमाइज अब हामी यहाँनिर लेख्न गइरहेको छौँ हेर्नुहोस् त हेर्नुहोस् कसरी कन्भर्ट गर्ने अब डिसिजन यो टेबल गरिसकेपछि तपाईको अब डिसिजन गर्न सक्नुहुन्छ तपाईले लेख्न सक्नुहुन्छ hence the dual solution is maximize कुन cost C maximize cost C स्टार गरिदिनुस् त किनभने अघि C भनिसक्यो म्याक्सिमाइज मिनिमम भएकोले म्याक्सिमम गरिदिनु पर्ने हुन्छ थाहा छ तपाईको म्याक्सिमम कस्ट कति भयो यही आन्सर आउँछ 1,40,000 आउँछ 1,40,000 नै आउँछ फर भ्यालु भन्नुस् त अब कुन भ्यालु फर W1 को भ्यालु कति W1 को भ्यालु 800 फर W1 को भ्यालु 800 W2 को भ्यालु नि W2 को भ्यालु W2 हामीले C लेखेका छौँ नि यहाँ C लेखेका छ नि अब्जेक्टिभ फंक्सन यहाँको Z हो तर यहाँ वास्तवमा प्राइमलमा त C हो त्यही भएर C स्टार अथवा Z स्टार व्हाटएभर तपाईले भेरिएबल हो नि त्यही भएर ब्र्याकेटमा मैले लेखिदिएँ W2 को भ्यालु 500 र W3 को भ्यालु नि W3 को भ्यालु 0 अब तपाईले भन्नुहुन्छ साँच्चीकै यो म्याक्सिमम कस्ट यति नै आउँछ त एकचोटी चेक गरेर हेर्नुस् त म्याक्सिमम कस्ट Z स्टार के अरे C स्टार को फंक्सन के हुन्छ भन्नुस् त तपाईलाई यो थाहा छ प्राइमलबाट डुअलमा कसरी अब्जेक्टिभ फंक्सन लेखिन्छ थाहा छ प्राइमलबाट डुअलमा कसरी लेखिन्छ यो जुन हाम्रो यसको अब्जेक्टिभ फंक्सन त कन्स्टेन्ट टर्म आउँछ नि कन्स्टेन्ट जुन हामीले म्याट्रिक्स बनाउँछौँ रफमा हेरौँ त रफमा यतातिरको यो मेटिदिन्छु ल त रफमा हामीले त कन्स्टेन्ट भनेको हाम्रो के को हो 200 कति कन्स्टेन्ट आउँछ रफमा हेर्नुस् त रफ 200 त्यसपछि यहाँ म्याट्रिक्स लेख्छौँ यहाँनिर म्याट्रिक्स लेख्छौँ यहाँसम्म लास्टमा 200 त्यसपछि कति 40 त्यसपछि 30 त्यसपछि भयो यति होइन तीनटा के को प्राइमलको कन्स्टेन्ट है र यहाँनिर हामी W1 W2 W3 गर्ने गर्छ त कति हुन्छ यहाँ 200 W1 प्लस 40 W2 प्लस 30 W3 अब तपाईले यो 1,40,000 हुन्छ भने कसरी कन्फर्म हुनुभयो 200 W1 को भ्यालु 800 राख्नुस् त 40 into W2 को भ्यालु 500 पर्दैन मैले तपाईलाई इभिडेन्सको लागि मात्र 30 into 0 गर्नुस् त उही आयो नि 1,40,000 आउँछ यो कति भयो 8 दुना 16 1 लाख W2 5 को 20 एकैछिन W1 को भ्यालु यहाँ एकैछिन है यो हामीले प्राइमलमा कन्भर्ट गरेकै छैनौं नि यो भयो तपाईको प्राइमलमा हो प्राइमलमा कन्भर्ट गर्दा त अर्कै आउँछ प्राइमलमा त तपाईको यो 200 ठिक छ यहाँनिर त -40 आउँछ यहाँ 30 आउँछ हो कि नै अथवा यसलाई दुईटामा कन्भर्ट गरिदिन्छौँ नि यहाँ -200 + 200 हुन्छ यहाँनिर दुईटा आउँछ एउटा चाहिँ यहाँ लेसर ग्रेटर त 200 एउटा -200 आउँछ
एउटा -200 अर्को -40 आउँछ किनभने मिनिमम प्रब्लम हो यहाँ 30। त यहाँ यो दुइटैको लागि एउटा लागि W1 अर्कोको लागि W2 W3 W4 भनेपछि यो दुइटैलाई एकैचोटि मैले W1 लेखिदिन्छु ल। यसलाई किनभने यो दुइटैलाई सम गर्दा कति आउँछ भन्नुहोस् त, C स्टार इक्वल्स टु 200 W1 माइनस 200 W2 माइनस 40 W3 प्लस 30 W4। त यो दुइटैलाई 200 कमन लिएर W1 माइनस W2 लाई मैले W लेखिदिएँ अथवा W1 लेखिदिएँ माइनस 40 W3 र यो W3 नलेखेर यसलाई यसो गर्छौँ, दुईटा सेम भयो भने W स्टार W डबल स्टार गरिदिन्छु। यो दुइटैलाई W1 गरिदिन्छु ल। यो W2 W3 भेरिएबल हो जुनसुकै मिलाउनलाई, त W2 त यो दुइटैमा 200 कमन लिँदा त एउटा भेरिएबल आउँछ, जस्तै 200 कमन लिनु भने एउटा W स्टार W डबल स्टार माइनस 40 W1 प्लस 30 W2। त यो W यसलाई चाहिँ मैले W1 सपोज गरिदिएँ, 40 W2 भयो र यो 30 W3 भयो। त्यही भएर यो माइनस भइदिन्छ, हेर्नुहोस्, बुझ्नुभयो, माइनस। नभए तपाईँको माइनस प्लस कुन आधारमा हुन्छ, यसकै भ्यालु माइनस आइरहेको थियो नि यहाँ, हेर्नुहोस्, त्यसरी सम्झिने कि यसको माइनस हुन्छ, नभए यो माइनस आउँथेन। तर यहाँ क्वान्टिटी भएकोले हामीले मिनिङफुल बनाउनलाई नेगेटिभ नलेखेको हो, तर हेर्नुहोस् त यहाँ नेगेटिभ पनि आइरहेको थियो नि, यता एब्सोल्युट लिएको थियो, त्यो आधारबाट पनि बुझ्न सकिन्छ कि यहाँ माइनस हुनुपर्छ। अनि कति भयो, 1,40,000, बुझ्नुभयो यसरी। तर हामीले यसरी यो क्यालकुलेसन गरिराख्नु पर्दैन, सिधै त्यही टेबलमा छँदैछ, त्यही मिनिमम म्याक्सिमम जति आएको छ त्यही नै मिनिमम हुन्छ, यसरी डुएल गर्नु होला। अब कहिलेकाहीँ के गर्छौँ, सुरुमै डुएल प्रब्लममा कन्भर्ट गरेर डुएलको सल्युसन गर्छौँ र यसै गरी प्राइमलमा प्राइमलको सल्युसन देखाइदिन्छु, यो यसै नै गरी सेम तरिकाले। जुन क्वेसन नम्बर तपाईँको यो 5 हाम्रो क्वेसन नम्बर 5 6 मा पनि छ र 4 मा पनि छ, 6 र 4 मा पनि छ है। 6 मा होइन, अहिले जुन 5 को गरे 5 मा यही छ, 5 मा यही हामीले गरेकै तरिकाको 5 त गर्यौँ, 6 मा पनि यही छ, 4 मा चाहिँ त्यस्तो छ, 4 मा त्यस्तो छ। 3 मा चाहिँ गिभ द अप्टिमम सल्युसन अफ प्राइमल, राइट डाउन द डुएल सल्युसन, अब्टेन इट्स सल्युसन बाई सिम्प्लेक्स मेथड। ओके, 3 मा पनि के गर्नु छ, 3 र 4 एउटै प्याटर्नको छ। पहिला के गर्ने, डुएल लेख्ने, त्यसको सल्युसन गर्ने, सल्युसन गरेर प्राइमल सल्युसन पनि लास्ट टेबलबाट प्राइमल सल्युसन क्यालकुलेसन गर्ने। यो 3 र 4 को एउटा भयो। अहिले हामीले 5 र 6 को जुन अहिले गऱ्यौँ त्यो 5 को र 6 को एक प्याटर्नको छ है त, त्यो तपाईँ सल्युसन गर्न सक्नुहुन्छ यसरी नै। ल, आज हामी क्लास यहीँ इन्ड गर्छौँ है त। ल, हस् त, बाई बाई।